one from you know when we audience class masan but also like lagi apa I think feedback YouTube ko comment or ba you know back is not top of the ki laksa top of the cost like ka kene ki cost le back baba गीत गाइदिउँ न त मेरो छेउमै सिङ्गर हुनुहुन्छ कहाँ मैले मैले गाउनुभयो गीत पनि मैले गाउँथेँ डान्स पनि मैले माया गरिदिनु होला भर्खरै रिलिज भएको छ होइन फेरि मेरो फर्स्ट टाइम हो उहाँसँग काम आकाश श्रेष्ठ अनि उमेर चाहिँ भाइ हुनुहुन्छ जङ्गाले नै हुनुहुन्छ त्यो हुनाले पनि एकदमै खुसी लागिरहेछ रमाइलो लागिरहेछ गीत सुनाउने भन्नुभयो सङ्गीतकार चाहिँ हरिलम साजी हुनुहुन्छ उहाँलाई सम्झिन चाहन्छु सबैजनालाई शुभकामना दिन चाहन्छु र आज घोषणा दिन रिलिज भएको छ हामीलाई हेरिङ हामी भर्खर गीत हाम्रो रिलिज भएको छ हेरिङ हामीले काम आफूले गरेको त अवश्य पनि कम ठाउँमा कमजोरी देखिन्छ र अडियन्स मार्फत हामीले बुझ्ने प्रयास गर्छौँ कि हाम्रो कमी कमजोरी के छ भनेर र तपाईँहरूले पनि राम्रो लाग्यो मैले रेस्पोन्स राम्रै पाइरहेको छु हामीले पनि राम्रो लाग्नु भएको छ होप अडियन्सलाई पनि धेरै मनपर्ने होला छ र सबको सेयर या सबको सपोर्ट मागेको आशा गरेको छौँ भन्नुको त्यही हो जय होस् सबैजनाको बढे पछिल्लो समय अलिक स्टारहरू लोकगीततिर पनि सहजै रूपमा मान्नु भएको छ कि अब लोकगीत भन्ने बित्तिकै सुन्नु तपाईँहरूले पर्दैन कि अथवा कविराजजीबाट आयो ओके भन्नु सक्नुहुन्छ कसरी मान्नु पऱ्यो होइन आई थिङ्क गीत सङ्गीत नै लोकबाट नै सुरुवात भएको जस्तो लाग्छ होइन हामीले कहिले पनि हामी मोडर्नाइज त्यति नै हुन खोज्छौँ तर हाम्रो भाका र हाम्रो त्यो चाहिँ त्यो सानैदेखि हुर्किरहेको चिजहरू नि मिठो लाग्छ कि मिठास लाग्छ हामी एकदमै भयङ्कर मोडर्नै यस्तो लोकगीतमा जाँदा हुन्न भन्ने सोच छ नि जुन चाहिँ नेपाली फिल्म हेर्दिनँ भन्ने तर लुकी लुकी हेर्ने जुन अगाडि मोडर्न बन्न खोज्ने त्यस्तोहरू चाहिँ मलाई मनपर्थ्यो किनभने हामी जे हो हाम्रो स्तर हाम्रो हुन्छ नि आफ्नो लेभल कहिले पनि बिर्सिनु हुन्न जस्तो लाग्छ र लोकगीतमा आफैलाई पनि मलाई याद गर्नु होला मेरो फिल्ममै लोकगीत छ यतातिर लागेको धेरै बुझ्नु चाहिँ पशुपति शर्माले गर्नु भएको होइन मलाई लोक गर्नु मलाई कुनै लाज सरम लाग्दैन किनभने लोकमा जस्तो मिठास कुनैमा पनि हुँदैन जस्तो तपाईँहरूको विशेष गरी भिडियो अलिक हिट हुनु अथवा करोडकलमा पुग्नु भनेको तपाईँहरूको बाहिरको प्रेमको चर्चालाई लिएर बढी दर्शकले हेरिदिन्छ कि तपाईँहरू नाचेको मात्रै भन्दा पनि तपाईँहरूको बाहिरको जुन मिडियामा चर्चा हुन्छ प्रेमको त्यसले हेर्छन् केही समय अगाडि तपाईँहरूको ब्रेकअप भयो अरे मिडियामा आएको कुरा तपाईँहरू रुनु भयो अरे प्रेममा भन्ने कुरा थियो अहिले फेरि राम्रै मिलिरहनु भएको छ यो गसिप मात्रै हो एन्सर पनि दिनु हामीले कहिले पनि देखावट गर्दैनौँ हामीलाई देखाउनु पनि हुँदैन इभन मलाई देखाउने कुरा हुँदैन जे छ काममा बाँचिरहेको छौँ काममा गइरहेको छौँ सायद तपाईँहरू नै माध्यममा हाम्रो कुराहरू दर्शकमा पुऱ्याउने तपाईँहरूकै थ्रुबाट हाम्रो कुराहरू जस्तो आज प्रोग्राम भइरहेको छ आज तपाईँहरू माध्यम हुनुभएको छ हाम्रो गीतको रिलिजको प्रोग्रामको माध्यम हुनुभएको छ
चाहे त्यस्तो कुराहरू पनि तपाईँहरूकै माध्यमबाट पुग्छ होला होइन, र हामीलाई थाहा हुन्न तपाईँहरूको माध्यमबाट कुन कुरा पुगिरहेछ या तपाईँहरूकै बिचमा कुराहरू कहाँनिर भइरहेछ भन्ने कुराहरू. सो हामीसँग त्यस्तो जवाब केही पनि छैन, एन्सरहरू तपाईँसँग छ, क्वेसन पनि तपाईँहरूसँग छ. यस्तो हो, राम कार्यदेखि हामी सुरुवात भयौँ होइन, त्यति मिल्ने छौँ कि स्टिल अहिले पनि हामीलाई एकअर्काको बारेमा केही नराम्रो भयो भने चित्त दुख्छ, किनभने एकदम मिल्ने साथी हो कि. अनि जहाँ जाउँ जस्तो सुकै छौँ सबैजनाको सोच के हुन्छ भने पूजा र आकाश जहिले पनि सँगै होस्, अभियसली हामी हुन्छ नै, तर के सोच छ भने बिहे नै गरिदिनु भन्ने खालको सोच राख्नुहुन्छ. त्यो त टाइम आउँछ, राइट टाइम आउँछ, को कहाँ लेखेको हुन्छ केही पनि थाहा हुँदैन. आकाशको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ होइन. हो कतिजनाले के गर्नुभएको छ मैले हुन त अहिले फर्स्ट टाइम आज सुनेको होइन, एकदम दुःख लाग्यो र प्लिज माया गर्नुहुन्छ थाहा छ, तर आफूलाई ह्याम्पर पर्ने कामहरू केही नगरिदिनु होला, किनभने तपाईँहरूलाई के भयो भने हामीलाई पनि त्यस्तो दुख्छ र हामीलाई पनि ला हामीले केही मिस्टेक गरेको छौँ कि जस्तो लागेर हामीलाई पाप लागेको जस्तो फिल हुन्छ. त्यस्तो केही पनि नगरिदिनु होला भन्न चाहन्छु. हामी जहिले पनि एक हौँ, मैले जहिले पनि मैले क्यामेरा गरेँ भनि नै रहेको छु, पूजा आकाश कहिले पनि छुटिँदैन. अब तर छुटिँदैन भनेको मतलब यो होइन कि हामी लाइफ नै सँगै बिताउनु पर्छ, यो होइन नि त. म कतिजना सम्झिन्छु होला उहाँहरूसँग भन्दा बढी आकाशसँग चाहिँ भएको थाहा छ, म रेस्पेक्ट गर्छु यो चिजलाई र जिन्दगीभर पनि म यो चिज यो ऋणी हुनेछु र पूजा र आकाश जहिले पनि सँगै हुन्छ. त्यही हो, अब भविष्य के छ त्यो कसैलाई पनि थाहा छैन, भविष्य थाहा हुनु म अलरेडी भविष्यमा गइसकेँ, त्यही भएर सरी खोल्दा. अब यो गीतले भने जस्तो बिहे भएको छैन भनेर कहिलेसम्म गाइरहनु त बिहे भयो भए सायद कविले मलाई गीतमा लिँदैन थियो, बिहे भएन त्यही भएर खुसी लागेर. त्यसो भए त्यस्तो राष्ट्रिय सबैभन्दा नेपालको 75% चाहिँ न्युज होल्ड गरेको अनलाइन खबर जस्तो च्यानलले चाहिँ हाम्रो युद्ध बानियासँग तपाईँको नाम जोडिदिएको छ डाइरेक्ट प्रेमी हो भनेर, त्यो चाहिँ के हो त? यो त मलाई पनि थाहा छैन होइन, जसले लेख्नु भएको उहाँ धेरै थाहा जस्तो लाग्यो, किनभने उहाँले मेरो हरेक व्यक्तिभित्र के भइरहेको छ हरेक पर्सनल चिजहरू उहाँलाई थाहा. तपाईँको खण्डन आएन नि एक हिसाबले, कुनै परपुरुषसँग नाम जोडिँदा त एउटा हिरोइन जस्तो मान्छेले खण्डन त गर्नु जरुरी छ होला नि. यस्ता होइन, जुन दिन मैले भनिरहेको छु जुन दिन मेरो बिहेको डेटको कार्ड बाँड्छ नि त्यो दिन हो पूजा शर्माको यो भनेर भन्नु. अहिले मलाई कसैसँग नाम नै नजोडिदिनु कहीँ कोहीसँग पनि, जुन दिन मेरो बिहेको कार्ड आउँछ नि परपुरुष सबभन्दा पहिले लेख्छ. ओके, आकाशजीको अब टाइटल जस्तै बिहे भएको छैन भने जस्तो बिहे बारे तपाईँको के धारणा छ, कसरी बिहे गर्नुहुन्छ, कहिले बिहे गर्नुहुन्छ? आकाशकै बिहेको टेन्सन छ, बिहे कहिले गर्नु? जस्तो अनुपजीले भर्खरै क्वेसन गर्नुभएको थियो नि होइन, सुसाइडसम्मको एटेम्प्ट चाहिँ गर्ने प्रयास गरेको भनिसकेपछि पूजा आकाश जोडी चाहिँ यदि सुसाइड गरेको खण्डमा चाहिँ फ्यानहरूले जवाफदेही चाहिँ को भन्ने कि तपाईँहरू मात्रै भएपछि तपाईँहरूले चाहिँ सोच्नुपर्ने कुरा हो, यस्तो कुराहरू बाहिर राम्रो सकेसम्म सकारात्मक चिजहरू उयो भयो राम्रो हुन्छ भनेर. कतिपय ठाउँमा हामीले त राम्रो मेसेज दिन खोज्छौँ तर पनि हामी कति ठाउँमा सही खान्छौँ, र एटलिस्ट अब अहिले युट्युबमा धेरै कुराहरू आउँछ जस्तै अब नराम्रो कुराहरू लेखिएको छ, त्यस्तो नराम्रो लेख्दा कसैको जीवनमा असर पर्छ भने सकेसम्म त्यस्तो कुरा नलेख्नु होला, घरको मान्छे भन्न सक्छ कहिले कसो के हुन्छ भन्ने कुरा, त्यसले गर्दा भोलिको दिनमा असर नपरोस् भनेर तपाईँहरूले या हामीले पनि सकेसम्म सकारात्मक सोच राखेर अगाडि बढौँ. नराम्रो सोच राख्यो भने आफूलाई पनि नराम्रो हुन्छ र अरूलाई पनि असर पर्छ. सो बी पोजिटिभ. र तर कहिलेकाहीँ सार्वजनिक स्थानमा खुलेआम मिडियाको अगाडि रिङ लगाइदिएको छ, चेन लगाइदिएको छ, यावत क्रियाकलाप गरिरहँदाखेरि त्यो एउटा आम अडियन्सले चाहिँ त्यो जोडीको चाहिँ विवाह होस् भन्ने, रियल लाइफ जोडी होस् भन्ने एउटा एक्सपेक्टेसन त अभियसली राख्छ नि. कोही कतै यो हाम्रो गतिविधि रङ भएको थियो भन्ने तपाईँहरूलाई महसुस छ कि छैन यो बिचको पिरियडमा? होइन, जस्तै पूजा आकाश भनेर जुन नाम जोड्नु भएको छ त्यो चाहिँ नाम जोडेको पनि त दर्शकहरूले हो नि त. दर्शकहरूले त्यसरी आएर हाम्रो एउटा इभेन्टमा अर्गनाइज गरिदिन्छ, त्यत्रो भव्यसँग हामीलाई जुन यो गिफ्ट अगाडि साटासाट गर्नु लाउनुहुन्छ त्यो भनेको माया हो नि त. हामीले अहिलेसम्म जति पनि काम गरेछौँ त्यो सबैको एउटा सफलताको नाम दिन्छु म चाहिँ होइन. पूजा आकाश भएर एउटा दर्शक कमाएको छन्, दर्शकले हामीलाई माया गर्नुहुन्छ त्यो हो नि त. तर भोलिको कुरा त के हुन्छ भन्ने कुरा त कसो थाहा हुँदैन नि त. फ्युचरतिर थाहा भएको भए त हामी त्यही फ्युचरतिर लाग्थ्यो होला नि त. सो अहिले हामी काम गरिरहेछौँ, कामको पछि लागिरहेछौँ, सो काम सँगै गरिरहेछौँ, राम्रो लाग्छ दर्शकहरू माया गर्नुहोस् त्यो कुराको पछि लागिरहेछौँ. भोलि दिनमा बिहा गर्ने भन्ने कुरा त अनि फ्युचर कसलाई थाहा हुन्छ र? अलिक
एउटा हातमा हुन्छ म आउँछु म चिया खाजन उठाउँ खिचेको छ चिया टाउँ तल झारे पनि खिचेको छ त्यो देख्दा के हुन्छ पब्लिकलाई पूजालाई के हो जति बेला देखाउनुपर्छ त्यो म होइन नि त क्यामेरा त अगाडि तर्साइदिन्छ म के गर्नु मेरो गल्ती हो होइन नि अनि आउँछ टिकटकमा होइन तर त्यो हजुरले भनौँ यहीँ ल्याउने चिया खाएको मेकअप गरेर जहाँ एबिसी जे गर्दै तर हजुर सायद एकदम नजिक हुने मान्छेले मात्र तर हजुर अब त्यति धेरै नजिक छैन तर हजुरले त्यो हेर्नु भन्छु तैँले यसरी खिचिरहेको छ यसरी भने यसलाई पनि भन्नुहुन्छ मेरो नजिक होस् या टाढा होस् म सबैलाई भनेको यहाँ एकजना मात्रै व्यक्तिलाई पोर्ट्रेट गराएन मैले होइन धेरै धेरै धन्यवाद।